सँगै लोकले गरेको नेपालको संविधान जारी भए शपथमा हाम प्राप्त भयो 62 अनुपात चाहिँ प्राप्त भएको हुनाले अब हामीले यसलाई एउटा संस्था गर्न क्रममा अहिले हामी निर्वाचनको प्रक्रियामा छौँ. एउटा निर्वाचन सम्पन्न भइसकेपछि हामी निर्वाचन हाम्रो नयाँ मेयर साहब आउनुभएछ. अब त्यसपछि हाम्रो प्रतिसभा र यो प्रदेशसभाको पनि चुनाव हुन्छ र अहिले हामीले नेपालमा हामी सबैले सोच्नुपर्ने कि लोकतान्त्रिक पद्धतिमा संसदीय व्यवस्था विश्वास नगर्ने पार्टीहरू पनि अहिले सबै आइसकेको छ. जसरी हामी माओवादी हिजो सशस्त्र सङ्घर्षमा जङ्गलमा बसेर झन्डै झन्डै देश नै एउटा टसमा अवस्था पुगेको अवस्थामा चाहिँ तत्कालीन हाम्रो आन्दोलनकारीका नेता गिरिजा प्रसाद परेर त्यो बेला एमाले हामी सबै आन्दोलनमा थिए उहाँले नै माओवादीलाई पनि सम्झाएर एउटा मूल बाटोमा लोकतन्त्र मूल बाटोमा ल्याउन आज सफल हो. आज हामी चुनाव पद्धति छ त्यो चुनाव नै बाटो लोकतन्त्र गहना हो. यो चुनावमा हामी सबै नेपाली जनताले भएर स्वतन्त्र निर्भय पूर्वक चाहिँ आफ्नो मत खसाउँ र सङ्घीय लोकतन्त्रलाई चाहिँ संस्था गरौँ.